ल साथीहरु हाम्रो बारपाक ट्रिपमा तपाईहरुलाई स्वागत छ। तर हाम्रो ट्रिप सुरु नहुँदै गाडीको फ्यान बेल्ट गयो र गाडी बनाएर हिँड्दाखेरि हाम्रो पोखरामै 11:30 बजिसकेको थियो। यो सबै छेपेटार हो। र त्यसपछि हामी डुम्रीबाट देब्रे लागेर जाँदै गर्दाखेरि बारपाक पुग्दा हामी लगभग धेरै भइसकेको थियो। र बारपाकसम्म हाम्रो साइक्लिङ गरेर जाने प्लान चाहिँ चौपट भयो। यो बाटोले त यो त ठ्याक्कै हाम्रै यो खेत थियो के हाम्रै मासुको मात्रै फोटो हालिएला जस्तो भयो आज। बेलुका आगो ताप्दै बारपाकलाई हेर्दै चिरिप्प पार्दै साथीभाइसँग निकै रमाइलो भयो। भोलि बिहान चाहिँ जुरुक्क उठेर बारपाक गाउँ डुल्नतिर लागियो साथीभाइ सबै। के हिँगालो रे अहिले चाहिँ बल्ल हजुर यस्तै लाग्यो मलाई पनि। Genda dong lari dulu, no kait. Kalau aku lihat dulu berapa, apa? Ibu ya dulu lo, udah dari mana? Dari itu, bajingan. हाम्रो धनसरले बिहानको खाजा चाहिँ आफ्नो घरमा खुलाउने व्यवस्था गर्नुभएको रहेछ। मिठो लोकल ल सर ल एउटा मैलाई हो। ल अब भने चाहिँ दोस्रो दिन बारपाकबाट ठाडै उकालो साइकल लाप्राकतिर। र यसपालि भने चाहिँ हामी जम्मा 4 जना साथीभाइ मात्रै जम्मा हुन सफल भइयो र अरु साथीहरुलाई चाहिँ निकै मिस गरियो। बारपाक देखि माथि कुइरोल ढाकिएको डाँडाहरू, 4 जना साइक्लिस्ट साइकल एडभेन्चरमा तल बारपाक। यसरी गएको पहिरो तलको त्यो घरहरुतिर नगरेर फेरि यता दाहिनेतिर गएछ के है, सिधै घरतिर गएको। थप्दै जानुपर्छ स्टोरीमा हैन। ल धनको गाउँ पनि आइयो है साइकलमा। आयो होटल आजको बास त्यही होलै भन्ने कुरो छ। लगभग 3 घण्टाको ठाडो साइक्लिङ यात्रापछि हामी माम्चे भन्ने डाँडो टुप्पोमा आइपुगेका छौँ।
र अब यहाँ खाना पनि पाकिरहेछ खानासाना खाएर फेरि अगाडि साइक्लिङ यात्रा कन्टिन्यू हुनेछ र अलि अगाडि पुगिसकेपछि हामी यो लाप्राकको नयाँ बस्ती सुन्दर बस्तीमा आइपुग्यौँ र त्यसपछि हामीले हाम्रो साइकलहरूलाई चाहिँ एकछिन त्यहीँ राख्यौँ र त्यसपछि अलि अगाडिसम्म गाडीमै घुम्ने विचार गरेर हामी अलि उता गएर घुमसम्म गएर फर्किने विचार गऱ्यौँ र त्यहाँबाट चाहिँ पक्का ओरिजिनल लाप्राक गाउँ चाहिँ मजाले देखिँदो रहेछ कुन गाउँ रे यो तिङला ए र अचानक मौसम बदलिएर पसिना पर्न थाल्यो त्यो बाटो त 1.5-2 मिटर देख्नै मुस्किल भइसकेको थियो तर बेलुका जम्मा 4 बजेको थियो राख्नु पर्यो यार ओहो यो यहाँनिर लाप हजुर हल्का यस्तो भएको छ बाटो पसिना पनि सानो पर्यो र हिउँ जस्तै परिसक्यो धन्न हामीले साइकलहरू चाहिँ त्यहीँ नयाँ बस्तीमा राखियो र माम्चेसम्म चाहिँ गाडीमै आउने गरेर चाँडै माथि उभिहालियो ओहो ल हेर्नुहोस् है सेताम्मे भएको डाँडाहरू हिउँ हो कि असिना हो ल छुट्याउनुहोस् त फोटो चाहिँ यार अमितले क्यामेरा नल्याएर बर्बाद गर्नुभयो कि ब्याट्री नल्याएर यार ओ बिचरा निस्किनु होस् ल ल थिएन ल है ल असिना र पानी यति ठुलो आयो कि कोठामा त पुरै पानी चुहिएछ नि त त्यसपछि हामी यता डोम टेन्टतिर आइयो डोममा आइयो होइन नाइस खतरा पो रहेछ त नाइस यो झन् बेटर रहेछ नि त यो त बेटर रहेछ नि है साइकल लिन जाँदैछु माथि अब आउँदै त्यसमा त यो तपाईको टोलाई ट्रस्ट गर्नु क्या अगाडि तपाईँ अगाडि हिँड्दै हुनुहुन्छ नि त सिपाहीहरू साइकल लिन हिँडेको अरे हो त्यो टोले भन्छन् यतिले अगाडि यहाँ ले खुट्टा त
त्यो ठुलो भागमा ल्याऊ खुट्टा सम्म ठाउँमा ठुलो भागमा ध्यानमै अब यता डल्लोमा अमिताको जुत्ता ठिकै अब चाहिँ हो त्यो अगाडिको खुट्टा यहाँ अगाडि कुर्कुचा होइन अगाडिको लागि बनाएको छु हुँदो रहेछ त फर्स्ट विन्टर ट्रेनिङ हो नि त्यही त्यो भएको स्टेपलाई छड्के नबस्नु सिधै बस्नु क्या हिल चाहिँ यसरी ठ्याप ठ्याप गाड्नु धेरै नघोप्टिनु दाइ आउनु त एकचोटि सिधा हो क्या छाप छाप त्यही मोमेन्ट सफ्ट छ क्या ब्ल्याक आइस त छैन सफ्ट छ जस ए ल प्रकाश दाइको पारा आइहाल्यो ल दाइको एक्सपिरियन्स छ रहेछ पहिला र यसरी हामी लड्दै पढ्दै साइकल लिनको लागि भनी लाप्राकको नयाँ बस्तीतिर अघि बढ्यौँ र यो गोर्खाको लाप्राक भन्ने बस्ती मुख्यतः आलु मस्याङ सिमी बोडी गेडाबुडीको लागि प्रख्यात रहेछ त्यहाँबाट हामी माइलीले बनाएको मिठो खाजा खाएर साइकल चढ्दै फिर्ता आयौँ So interesting, eh? Come on, guys. Keep it up. Almost there. Oh my God. Well done. बाई बाई माम्चे ल अब ट्रेकिङ सुरु हुँदैछ हाम्रो फ्रम माम्चे टु बारपाक त्यहाँ हामीलाई बस वेटिङ गर्दैछ साइक्लिङ टर्न इन्टु हाइकिङ एन्ड ट्रेकिङ रेडी सब जानुको लागि डाउन हिल जानुको लागि डाउन हिल अन फुट है बाई द वे ल दाइ धेरै धेरै धन्यवाद पछि फेरि भेटौँला ल सर ल शोभायात्रा राम्रोसँग ल पुगिन्छ तपाईँहरू आरामसँग साइक्लिङ अड्क्यो माथि बाटो बिग्रियो हिजोको असिना र पानीले सो वी गोइङ डाउन अन फुट ट्रेकिङ सरहरू पनि हुनुहुन्छ Pack lunch in the bus. बसबाट झरियो 12 किलोमा फाइनली कस्तो रह्यो बसको यात्रा तपाईको एस्टिमेटमा कति जति मान्छे थियो होला त्यो बसमा कतिजना चाहिँ थियो होला सर बसमा यस कतिजना बस मान्छे थियो होला त्यो बसमा
अहिले हामी कहाँ छौँ भन्दा चाहिँ आमागढी 12 किलोमिटरबाट च्याटेलाई चाहिँ तुफान रूपमा आयो त्यो 12 मिनट लगाएर लगभग कसरी अब हाम्रो थर्ड राइड पनि आइपुगेको छ यसमा चाहिँ चट्ट चढेर सरर गइन्छ अनि पोखरा ल